स्वागत छ। सँगै छु म खेमराज रेग्मी। कुनै पनि व्यवसाय र पेसालाई मर्यादित बनाउनका लागि विभिन्न सङ्घ सङ्गठनहरू क्रियाशील छन्, तर सबै सङ्घ सङ्गठनले राम्रो कर्म गरेका छन् भन्ने छैन। तर कतिपयले व्यवसायको हितका लागि कार्य सम्पादन गरेका उदाहरणहरू हामी पाउने गर्छौं। मानव जीवनको लागि अति आवश्यक नभई नहुने तत्त्व भनेको औषधि हो। यदि औषधि जस्तो संवेदनशील विषयलाई ध्यान दिएन भने एउटा मानव जीवन जोखिममा पर्न सक्छ। तिनी औषधि व्यवसायीहरूको संगठन अहिले निर्वाचन प्रक्रियामा जाँदैछ, पहिलो अधिवेशनमा जोड्दैछ। विशेष गरी रूपन्देही जिल्लाको औषधि व्यवसायी संघको निर्वाचन अथवा अधिवेशन र यो निर्वाचनबाट कस्तो नेतृत्व ल्याउने र कसलाई दिँदाखेरि यी यावत समस्याहरू समाधान हुन्छन्, यो बहसको विषय, छलफलको विषय बनिरहेको छ। यति बेला हामीसँग औषधि व्यवसायी संघका उपाध्यक्ष र अब हुने अधिवेशनका अध्यक्षका प्रत्याशी सुरज भट्टराई हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। सुरजजी, स्वागत। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ औषधि व्यवसायी संघको उपाध्यक्ष, हजुर, के छ त्यहाँनिर? के कस्ता समस्या छन्? कसरी कार्य गरिराख्नु भएको छ? औषधिका कुरा गरिरहँदा किम सर, अहिले म विगत लामो समयदेखि, विगत 18 वर्षदेखि यो पेसाको पेसागत संस्था नेपाल औषधि व्यवसायी संघ लुम्बिनी अन्तर्गत रहेर म काम गर्दै आइरहेको छु र मेरो पेसाको हकका कुरा गर्दा मेरो 24 वर्ष पुरा भएको छ। र यो दौरानमा मैले देखेका औषधिका समस्याहरूको कुरा गर्दा सबैभन्दा ठुलो समस्या त यो संवेदनशील पेसा हो। यहाँले अघि भन्दै हुनुहुन्थ्यो यो एउटा संस्था पेसा आबद्ध, स्वास्थ्यसँग आबद्ध रिलेटेड एउटा समूह भयो। यो पेसालाई हेर्दाखेरि सरसर्टी हेर्दा अत्यन्तै संवेदनशील पेसा हो र यसका जटिलता अत्यन्त सूक्ष्म तरिकाले जानुपर्ने जटिलताहरू छन्। जस्तै औषधि डिस्पेन्सिङ गर्दा, औषधि वितरण गर्दा हुन सक्ने खतराहरू, एक्सपायर औषधि बिरामीलाई पर्न सक्ने खतराहरू, औषधिका नकारात्मक असरका कुराहरू, डोजेज फर्महरू मिल्ने नमिल्ने कुराहरू र थोकबाट खुद्रामा जाँदा पनि दर्तावाला पसल हो होइन आदि, यी यस्ता खालका समस्याहरू दिन प्रतिदिन दिनदिनै झेल्ने, व्यवसायले झेल्ने समस्या हो भने अर्को खुल्ला बोर्डरका समस्याहरू, अन्य अब झोले डाक्टरहरू, पारीबाट खुल्ला बोर्डरको कारणले आउने झोले डाक्टरहरू र व्यवसायी आफै स्वयं व्यवसायी कहिलेकाहीँ पारिवारिक कामले बाहिर जाँदा केही गर्दा त्यहाँ व्यवसायको अनुपस्थिति, यहाँ देखिने समस्याहरू, यी समस्याहरूलाई झेल्दै आइरहेका र अनुगमनका बेला देखिने समस्याहरू, धेरै तर्फबाट हुने कानुनको आकर्षण, यिनै हामीले अहिले समस्याहरू झेल्दै आइरहेका छौँ। के छ तपाईँहरू योभन्दा अगाडि अधिवेशन त गराउनु भएको थिएन है? अधिवेशन त भइराखेकै छ। अधिवेशनको कुरा गर्दा औषधि व्यवसाय संघ लुम्बिनी अञ्चल को हिसाबले, अञ्चलको हिसाबले हामीले प्रत्येक पटक जिल्लाको कुरा गर्दैछ। अधिवेशन जिल्लाको हकमा कुरा गर्दाखेरि जिल्ला अहिले हाम्रो प्रथम जिल्ला अधिवेशन हुँदैछ, किनकि जिल्ला योभन्दा अगाडि प्रादेशिक विधानकोले गर्दाखेरि रूपन्देहीमा हाम्रो लुम्बिनी अञ्चल यहीँ रहेको कारणले रूपन्देहीमा जिल्ला गठन भएको थिएन। प्रथम जिल्ला गठन हुने हुनाले प्रथम जिल्ला अधिवेशनको रूपमा यो हुँदैछ। तपाईँ जस्तै प्रजातान्त्रिक परिपाटी हो, चुनावी माहौल सिर्जना हुनुपर्छ, त्यो एकातिर छ, हजुर। एउटा पदको लागि प्रतिस्पर्धा हुन्छ, त्यो पनि विभिन्न राजनीतिक विचारधाराका मान्छेहरू बिचमा लडिन्छ। यस्तो क्रियाले साँच्चै हामी कतातिर छौँ भन्ने प्रमाणित हुन्छ। के सोच्नुहुन्छ तपाईँ त्यसमा? यस्तो छ, अहिले जसरी यहाँले भन्नुभयो त्यस्तो राजनीतिक नै दिशानिर्देश भएर राजनीतिक गाइडलाइनमै उम्मेदवारी आउँछ भन्ने कुरा त्यसरी नै सिधा अहिलेसम्म मैले मान्न तयार छैन, किनकि अहिले अब जिल्लाका कुरा, अञ्चलको हकमा कुरा गर्दा हिजोको दिनसम्म हामीले हेर्दा सरसर्ती हेर्दा व्यवसायीको थोरै असन्तुष्टि, पदीय असन्तुष्टि, निरन्तर लागेको क्रियाशीलताको आधारमा कहिलेकाहीँ म पनि लामो समय भयो, 12 वर्ष भयो, 15 वर्ष भयो, अब म उपाध्यक्ष छु। अञ्चलका कुरा गर्दा 2वटा उपाध्यक्ष हुन्थे, 2वटा उपाध्यक्षमा म किन नजाने, ऊ उपाध्यक्षभन्दा म पनि त सिनियर हुन सकेँ, एकैपटकका यस्तो कारणले चुनाव हुने गर्थ्यो। तर जिल्लाको कुरा गरिरहँदा अहिले कता कता त्यस्तो देख्न चाहिँ देखिन्छ, त्यो हुनु चाहिँ राम्रो होइन, किनभने राजनीतिक हिसाबमा त स्पष्ट छैन। सुरजजी छैन, तपाईँ एउटा पक्षमा लड्दै हुनुहुन्छ, अर्को एउटा पक्षमा लड्दै हुनुहुन्छ। खेम सर एकदम राम्रो कुरा उठाइदिनु भयो। मैले यो स्पष्ट कुरा, तपाईँ उपाध्यक्ष अब अध्यक्ष प्रत्याशी व्यक्ति, यो त देखियो त्यहाँनिर, तर त्यस्तो छैन। खेम सर यहाँले भनिरहँदा गर्दाखेरि मैले यहाँलाई प्रश्न पार्न चाहन्छु। म लुम्बिनी औषधि नेपाल औषधि व्यवसाय संघ लुम्बिनी अञ्चलको उपाध्यक्ष भइरहँदा म लामो समय सदस्य उपकोषाध्यक्ष कोषाध्यक्ष महासचिव हुँदै अहिले उपाध्यक्षमा म छु र म जाने ठाउँ भनेको अञ्चल उपाध्यक्षबाट प्रदेशमा जानको लागि अध्यक्ष नभइकन प्रदेशमा जाने अलिकति आफूलाई नैतिक हिसाबले अप्ठ्यारो आइलाग्यो र अब कति लामो समय प्रदेशमा बस्ने हिसाबले मेरो निरन्तरता र मेरो आफ्नो सक्रियता सँगै मेरो आफ्नो नेतृत्व विकासको कारणले पनि अब म अध्यक्षमा जानुपर्ने भयो भने अहिले हाम्रो मेरो कुरा गर्दै जाँदाखेरि हाम्रो कार्य समितिले अञ्चल कमिटी विघटन हुँदै गर्दा र जिल्ला गठन हुँदै गर्दाको अवस्थामा अञ्चलमा एक्टिभ साथीहरूलाई केहीलाई प्रदेशमा पठाउने र केहीलाई जिल्लामा व्यवस्थापन गर्ने कुरा जाँदाखेरि क्रियाशील साथीहरूलाई अगाडि बढाउँदै जाँदा अहिले हाम्रो प्यानल भनेको साझा प्यानल छ। प्यानलकै कुरा गरिरहँदा प्यानल चाहिँ अहिले बनिसकेको अवस्था छैन। आज मात्रै हाम्रो नोमिनेसन फर्म लिने दिन छ र भोलि हाम्रो नोमिनेसन दर्ताको समय छ, पर्सि फिर्ताको समय छ र 28 गते हाम्रो निर्वाचन हुन्छ र यसरी हेर्दाखेरि हामीले जो अर्को प्रत्याशी हुनुहुन्छ उहाँलाई हामीले धेरै पटक समझदारीमा ल्याउने प्रयास गरिरहेका छौँ, सल्लाहकारमा राखेर जाने केही व्यवस्थापन गर्ने गरी हामी प्रयास चाहिँ गरिरहेका छौँ र पनि मेरो अहिले व्यवस्थापन यहाँले भनिरहँदाखेरि राजनीतिक प्यानल हो कि भन्ने कुरा गरिरहँदा हाम्रो प्यानल भनेको साझा प्यानल हो। यहाँले सरसर्ती हेर्नुभयो भने अलि मसिनेरीलाई हेर्नुभयो भने जुन यहाँले भनेको चार्ज बजारमा आउने गर्छ विभिन्न खालका सङ्घ संस्थामा यो खालको माहौल छ, राजनीतिक प्यानल देखिन्छ भन्ने कुरा चाहिँ औषधि व्यवसायसङ्घमा आजसम्म छैन। अहिले पनि सुरजलाई साझा प्यानल छ। तपाईसँग कुरा गर्दैछु म सुरजलाई किन रोज्ने खास खेम सर यस्तो छ, अब मैले अघि नै भने हामी त्यस्तो महत्त्वपूर्ण कार्य गर्नुभयो तपाईँ उपाध्यक्ष हुँदाखेरि छ मैले म उपाध्यक्ष भइरहँदा संस्थागत विकासको लागि व्यवसाय हकितको लागि धेरै ठाउँमा म लडेको छु। संस्थाले दिएको जिम्मेवारी सरसर्ती हेर्दा जति पटक म आफू कार्यवाहक अध्यक्ष हुने मौका पाएँ र जति बेला म उपाध्यक्षको हिसाबले म आफ्नो जिम्मेवारी जेमा थियो त्यो जिम्मेवारी मैले पूर्ण रूपमा वहन गरेको छु। मेरा उपस्थिति कार्यक्रममा सक्रियता व्यवसाय हकितका लागि गरेका काम र अहिले आउँदै गर्दाखेरि हाम्रो नेतृत्व विकाससँग यदि म उपाध्यक्ष भएको मान्छे अध्यक्षमा नगई जाने कहाँ, पहिलो प्रथम प्रश्न र दोस्रो कुरा अहिले हाम्रो जिरोबाट हामी सुरु गर्दैछौँ। यसलाई व्यवस्थित गरेर एउटा नमुना जिल्लाको रूपमा व्यवस्थापन गर्नलाई पनि अनुभवी व्यवसायीको खाँचो छ, त्यो आधारमा पनि मेरो नेतृत्वको दाबी हो। जस्तै सुरजजी अहिले पनि हेर्दाखेरि अन्य ठाउँमा सामानको मूल्यको बार्गेनिङ हुन्छ हजुर, तर औषधिमा मूल्यको बार्गेनिङ हुँदैन र आम ग्राहक आम उपभोक्ताले यो सही औषधि बेचेको छ कि छैन भनेर थाहा पाउँदैन। जब खाइसकेपछि त्यसको इम्प्याक्ट त्यसको रिजल्ट नराम्रो आयो भने मात्र बुझ्ने हो। तर यहाँ यस्तो व्यवसायीहरूले व्यवसाय गरिरहेका छन् जहाँ सिङ्गिए एउटा व्यक्तिको ज्यान जान सक्ने खतरा पनि छ। यसलाई निगमन गर्न यहाँहरूले खेल्ने भूमिका के हो? यसमा खेमसर यस्तो छ, बजारमा हाम्रो पनि कमजोरी हो। नेपाल औषधि व्यवसाय सङ्घमा आबद्ध हुँदै गर्दा संस्थागत यी कुराहरूलाई चिर्न सकिया छैन भने त्यो हाम्रो पनि कमजोरी हो, स्वीकार्नुपर्छ। तर यहाँले भने जस्तो औषधि नकारात्मक असर पार्ने खालका औषधि क्वालिटी नभएका औषधि बेच्ने व्यवसायी छन् भन्ने कुरा सरासर गलत हो। त्यो खालको म्यासेज बजारमा छ। यो मिडिया मार्फत बुद्ध टेलिभिजन मार्फत मैले जानकारी गराउन चाहन्छु कि अहिलेको अवस्था खुल्ला बोर्डरको कारणले कहीँ कथम कदाचित कहीँ कतै छिटपुट मात्रामा त्यस्ता भएका छन् भने त्यो सरकारी निकायले निगरानी गर्नुपर्ने हो। र पनि नेपाल औषधि व्यवसाय सङ्घ लुम्बिनी अञ्चलले पटक पटक हामी वर्षमा घर दैलो कार्यक्रम गर्छौँ र त्यति बेला हामीले एउटा फर्म डेभलप गरेका छौँ। त्यहाँ गएर दर्तावाला औषधि छ कि छैन, दर्तावाला पसलबाट किनेको छ कि छैन, कतै त्यस्ता खालका औषधि आएको छ कि भनेर हामीले अनुगमन गर्ने गर्छौँ। त्यसले गर्दा अहिले रूपन्देही जिल्लाको हकमा कुरा गर्दाखेरि कमसल खालका औषधि बिक्री बीच बेखन भएका छन् भन्ने मलाई लाग्दैन र त्यस्तो हुन आएको कसैले थाहा पाएमा हामीले तत्कालै त्यसलाई एक्सन हामीले तत्कालै त्यसलाई करेक्सन गर्ने होइन, त्यसलाई अनुगमन गरेर सरकारी निकायमा हामीले त्यो कुरा प्रमाणसहित बुझाउन हामी तयार छौँ। यस्ता धेरै हामीसँग प्रमाणहरू छन्। हिजोका दिनमा औषधि व्यवसाय सङ्घले विगत त्यस्तो थियो, आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि हेर्नुभयो भने हामीले झोले होलसेल व्यापारी पारीबाट लिएर आएर इन्डियन नम्बर प्लेटको मोटरसाइकलमा दौडाएर गुलमिलाएर बेचेको अवस्था पनि हामीले पक्रेका छौँ। रानी बगियामा औषधि बेच्दै गर्दा कार्टुन बाँधेर इन्डियन नम्बर प्लेटको मोटरसाइकल बेच्दै गर्दा त्यो मोटरसाइकलसहित वीरगञ्जको टोली मगाएर सिज गर्ने, त्यति बेला यही इलाका प्रशासन कार्यालयबाट डिएसपी सहितलाई खबर गरेर मोटरसाइकलसहित सिज गरेर वीरगञ्ज पठाउने काम पनि हामीले गरेका छौँ। र पछिल्लो अवस्थामा आइपुग्दाखेरि औषधिका व्यवसाय गर्ने व्यवसायी पनि धेरै भए र दर्तावाला व्यवसायी पनि धेरै भए र थोक व्यापारी पनि धेरै भए, जसले गर्दाखेरि आधिकारिक पसलबाट औषधि किन्ने मेम्बर टु मेम्बर व्यापार गर्ने त्यो प्रचलन बढिसकेको कारणले पनि अहिले त्यो अवस्था एकदमै छैन भनेर मैले भन्छु। यति भन्दै गर्दा कमिसनको चलखेलमा हजुर औषधि सिफारिस गर्ने कार्य हुन्छ भन्ने खालको कुरा उठ्छ, बजारमा त्यस्तो सुनिन्छ। सुनिने कुरा त सत्य हुन्छ नि त। अब खेम सर यसलाई सत्य मान्ने कि नमान्ने तपाई त्यही व्यवसायसँग आबद्ध व्यक्ति भएर ढाकछोप गर्ने कुरा अलग हो सुरजी। होइन त्यस्तो होइन, सत्य कुरा बोल्दिनुस् किनकि तपाई चुनावी मुखमा पनि हुनुहुन्छ। हैन मैले यसो छ यहाँले भने खेम सरले भनिरहदा यहाँले भनेको उठाएको कुरा हाम्रो स्टेक होल्डर डाक्टर हो दुई मात्रै छैन, हाम्रा स्टेक होल्डर प्याथोलोजिस्टहरु हुन् दुई मात्रै छैन, क्लिनिक वाला पनि हाम्रो स्टेक होल्डर हुन्, तर हामी प्योर औषधि व्यवसाय गर्ने पेशागत व्यवसायीहरुको संस्था औषधि व्यवसाय संघ भइरहँदा पनि यहाँले भनेको कुरा हाम्रो कन्सर्नको विषय हो, हामीले त्यसलाई नकार्न सक्दैनौं। तर जुन कमिसनकै कुरा भनेर अब औषधिको मार्केट प्रमोसन गर्ने बेलामा कम्पनीहरूले अथवा डिस्ट्रिब्युटर भनेको जो इम्पोर्टर हुन्छ उनीहरूले आफ्नो प्रोडक्टलाई प्रमोट गर्दा डाक्टरहरूलाई अथवा चाहिँ जसले प्रेस्क्राइब गर्नुहुन्छ उहाँहरूको लागि कुनै त्यस्तो कन्फ्रेन्स गर्नु, उहाँहरूलाई कुनै त्यस्तो एकाडेमिक कोर्सहरू उपलब्ध गराउनु भन्ने कुरा कता कता हामी सुन्छौं। तर कमिसन नै दिएर डाक्टरलाई औषधि लेखाइन्छ भन्ने कुरा चाहिँ आधार त्यति आधार छ जस्तो हामी औषधि व्यवसायीको हिसाबले मैले भन्न सक्दिन, किनभने मैले त्यो हरेक ठाउँमा कमिसन, हरेक ठाउँमा भ्रष्टाचार, हजुर हरेक ठाउँमा नकारात्मक क्रियाकलाप हुने यो देशमा हजुर तपाईहरुको व्यवसायमा छैन भन्ने जनताले कसरी बताउने? मैले छैन नै भन्न मैले पनि खोजेको छैन, यदि छ भने सरकारी निकायले पनि त हेर्नु पर्यो। आज स्थानीय अब त नयाँ नयाँ कानुन बन्दै छ, एउटा देश ट्रान्जिट फेजमा पनि छ, देश प्रदेशमा गइसकेको छ, स्थानीय सरकार नगरपालिका उपमहानगरपालिका हुँदै आज चाहिँ प्रदेश सरकार हामीसँग छ, रूपन्देही जिल्लाकै हकमा कुरा गर्दा आज यहाँ यी निकायहरूले पनि अनुगमन गर्न सक्छन्। त्यस्ता कुरा क्रियाकलापहरू छन् भने त्यसलाई च्यानलमा ल्याउनु पर्यो, एउटा रोडम्याप क्लियर गरेर अब हामी जाने यसरी हो भनेर जान्छ। तर यसरी ठ्याक्कै हेर्दाखेरि औषधिमा कमिसन भन्ने कुरा चाहिँ म आफैले पेशा गरिरहेको 24 वर्ष हुँदै गर्दा औषधिमा एउटा कुरा छ, केही फ्री बोनस भनेर आउँछ, त्यो बोनस भनेर आउनलाई कमिसन भन्ने कि नभन्ने त्यो औषधि कम्पनीले आफ्नो प्रोडक्ट प्रमोट गर्दै जाँदा जसरी एउटा डेटोल साबुनमा 3 वटा किन्दाखेरि एउटा फ्री भनेर कहिलेकाहीँ हामीले सिजनल गिफ्ट देखिन्छ, त्यस्तै औषधिमा कहीँ कतै 5% औषधिहरुमा छ, त्यो पनि लाइफ सेभिङ ड्रगहरु म्याक्सिमम खपत हुने औषधिमा त्यो छैन, त्यस्ता सप्लिमेन्ट्री न्यूट्रास्युटिकल्स मेडिसिनहरुमा त्यस्तो देखिन्छ। त्यो बाहेक अन्य कमिसनकै चक्कर त मैले देख्दिनँ। औषधिकै कुरा गर्नुहुन्छ भने औषधि व्यवसाय संघ 2030 सालमा स्थापित संस्था हो र केन्द्रमा 2030 मा स्थापित हुँदै गर्दा औषधिको मूल्य निर्धारण त्यतिबेला गरेको तत्कालीन समयमा औषधि व्यवस्था विभाग जसलाई औषधिको मूल्य निर्धारणको नियन्त्रक भनेर भन्छ यो स्थापना भएको थिएन, त्यतिबेला औषधि व्यवसाय संघ स्थापना भयो र त्यतिबेलाको 16% मार्जिन कम्पनीले राख्ने डिस्ट्रिब्युटर मार्जिन 10 देखि 15% भन्दा बढाएर राख्न नपाइने र स्टकिस्टबाट रिटेललाई दिँदा 16% भन्दा बढ्न नपाउने मार्जिन तोकेको 2030 सालको मार्जिन आज 2076 साल आउँदासम्म पनि त्यही मार्जिनमा काम गर्ने, सायद यति लामो समय पनि मार्जिन डिफरेन्स चेन्ज नहुने पेशा भनेको पनि औषधि व्यवसाय। यसरी पनि हेर्दिन मैले अनुरोध गर्दछु। तपाईले जे जस्ता कुराहरू यहाँ भने तापनि हजुर आखिर ती सबै व्यवसायको नेतृत्व गर्ने त तपाईहरु होइन हो सबै। अब यस्तो विषम परिस्थिति बजारमा छताछुल्ला हुँदाखेरि यसलाई नियन्त्रण गर्न तपाईको भूमिका कस्तो हुन्छ? यहाँले राम्रो कुरा उठाइदिनु भयो। हाम्रा मैले अघि पनि फेरि जोड्न चाहन्छु, स्टेक होल्डर ल्याबपट्टिको साथीहरु पनि स्टेक होल्डर हो, क्लिनिक पनि हाम्रो स्टेक होल्डर हो, उहाँ साथीहरुसँग हामीले इन्टरेक्सन कार्यक्रम गर्छौं, हाम्रा स्टेक होल्डरसँग राउन्ड टेबलमा हामी बस्छौं, हाम्रा समस्याहरु र ती कारणले औषधि व्यवसायीहरु बदनाम भएका कुराहरु जसरी यहाँले उठाउनु भएको छ ती कुरा कहीँ कहीँ त आखिर यहाँ जायज भएर त उठ्यो होला यहाँले भन्दै हुनुहुन्छ, ती कुराहरू चिर्नको लागि ती स्टेक होल्डरसँग हामी बस्नेछौँ राउन्ड टेबलमा र यी कसरी भए, ल्याबमा कहीँ केही कमजोरी छ कि, औषधितिर कम्पनीहरूका केही कमी कमजोरी छन् कि, डाक्टरका प्रेस्क्रिप्सनमा केही कमी कमजोरी छ कि, ती हाम्रा स्टेक होल्डर हामीले उहाँहरूलाई अनुगमन गर्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ। हामीले मात्रै उहाँहरूसँग एउटा छलफलका टेबलमा बसेर उहाँहरूसँग हामीले यसलाई यसरी जाउँ सल्लाह जान सक्छौँ, हाम्रो त्यो काम हुन सक्छ। र यति भनिरहँदा म उम्कने अवस्था रहँदैन। भोलिको नेतृत्व लिने मैले दाबी गरिरहँदा जिल्लाको हकमा कुरा गर्दाखेरि यहाँ आएका समस्यालाई मैले एड्रेस भनेको प्रथम मुद्दाको रूपमा त मेरो योभन्दा मेरो पहिलो एजेन्डा रहनेछ मेरो व्यवसाय हकितको लागि। के छ औषधि व्यवसायसँग कति व्यवसाय आबद्ध छ? अहिले नेपाल औषधि व्यवसाय संघ लुम्बिनी अञ्चलका कुरा गरिरहँदा हामी झन्डै 1200 सदस्य लुम्बिनी अञ्चलमा थिए र तत्कालीन अवस्थामा हामीले अधिवेशन गर्दा 800 सदस्य हुनुहुन्थ्यो र त्यो बढेर लास्ट इयरसम्म 900 हुनुहुन्थ्यो। अहिले चाहिँ अब जिल्ला गठन हुँदै गर्दा रूपन्देही जिल्लाको डाटाका कुरा गर्दा झन्डै 900 देखि 1000 को बीचमा औषधि व्यवस्था विभागमा दर्ता देखिन्छ। 800 देखि 900 व्यवसाय, 700 देखि 800 व्यवसाय हाम्रो औषधि व्यवसाय सङ्घमा रेगुलर कहिले त्यो 3 वर्ष अगाडि दर्ता हुने नहुने गर्दाखेरि एभरेजमा 750 जति व्यवसायी हामीसँग दर्ता हुनुहुन्छ। औषधि व्यवस्था विभागमा सरकारी निकायमा दर्ता भएर हामीसँग दर्ता भएको व्यवसाय 750 हुनुहुन्छ। त्यो 750 मध्ये अहिले गएको भाद्र 20 गतेसम्म जुन हामीले रिन्यूको टाइम राखेको थियो त्यो समयसम्म रिन्यू यो अधिवेशनले निर्वाचन गर्न योग्य हुने व्यवसायीको रूपमा 520 जना अहिले हाम्रो चाहिँ रिन्यू हुनुहुन्छ। यो रूपन्देही जिल्लाको डाटाको कुरा गर्दै छु। 520 जना भोटै हाल्नको लागि लाइनमा त लाग्नुहुन्छ सायद। यो पटक प्रथम जिल्ला अधिवेशन हुँदैछ, त्यसले गर्दा वहाँ व्यवसायीहरू 100% उपस्थिति गराउने हाम्रो दायित्व हो। कतिपयको चाहना दर्ता बिना पनि हामी चलाउन पाम भोट हालेदेखि समस्या समाधान होला भन्ने हुन्छ। कतिपयको त्यस्तो नहोला, कतिपय व्यवस्थित तरिकाले चलाइदिए हुन्थ्यो भन्ने हुन्छ। हो, अब तपाईको वास्तवमा सोच तपाईको विचार के हो? ठ्याक्कै यो कुरा भन्दिनुस्। खेमसर, बिना दर्ताका औषधि पसल चलाउन पाइदैन। चलेका छन्, त्यसलाई हाम्रो आफ्नो अनुगमन भएर हामीसँग डाटा पनि छ। यसलाई नियन्त्रण गर्ने निकाय हामी होइन। हामीले इभन मेम्बर टु मेम्बर कारोबारको लागि पनि सबैलाई पत्रचार गरिसकेका छौँ। अञ्चलको कुरा गर्दा यहाँले भन्दै गर्दा मेरो निर्वाचनको नजिक आउँदै गर्दा म जिल्ला संयोजक भएर पनि कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा निगमन गर्ने निकाय तपाईँ नभए पनि नेतृत्व गर्ने निकाय त तपाईँ हो। एकदमै यहाँ मैले भन्दैछु। यो कुरालाई जोडेर म के भन्न चाहन्छु भने सरकारी निकाय र स्थानीय निकायले यसलाई नियन्त्रण लिनुपर्छ। चाहियो भने हामी डाटा दिन तयार छौँ। दर्ता नभएका बिना दर्ता चलिरहेका पसललाई टोटली सरकारले नियन्त्रणमा राख्नुपर्छ। यस कारणले गर्दा दर्तावाला व्यवसायी मारमा छन्। ती दर्तावाला व्यवसायी मारमा परेको ट्याक्स उनीले तिरेका छन्, दर्ता उनीले गरेका छन्, नगरपालिका कर उनीले तिरेका छन्, सरसफाई कर पनि उनीले तिरेका छन् र त्यति गर्दा गर्दै पनि व्यवसायीहरू मारमा छन् बिना दर्ताको पसलले गर्दा। त्यसले गर्दा बिना दर्ताको पसललाई दर्ताको प्रक्रियामा ल्याउनु सरकारको दायित्व हो। तिनीहरूलाई फार्मासिस्ट पढाउने, तिनीहरूलाई उत्प्रेरणाक एउटा खालको तालिम दिएर हुन्छ कि उनीहरूलाई कन्भिन्स गरेर हुन्छ कि उनीहरूलाई रिप्लेस गरेर हुन्छ, त्यो सरकारको दायित्व हो। सरकारको हातमा हात मिलाएर हामी बढ्नलाई बिना दर्ताका पसललाई यो दर्ताको मापदण्डमा ल्याउन र बन्द गराउनको लागि सरकारसँग सँगै हिँड्न मेरो नेतृत्व तयार छ। एउटा समस्या भोके सुरजी। हजुर, श्रीमान अहेब होइन, सामान्य ऊ दिनभरि जागिरमा जान्छ। श्रीमती औषधिको अ पनि उसले जान्दैन, तर उसले क्लिनिक खोलेको छ। आखिर त्यो औषधि दिने श्रीमती यस्तो विषम परिस्थिति कयौं ठाउँमा छ। यसले विकराल परिस्थिति सृजना भइरहेको छ। यसमा अब हामीले गर्नुपर्ने कुरा के हो? तपाईहरुको भूमिका के रहन्छ यसमा? खेमसर, यस्तो छ। अब यहाँले भने चाहिँ यो तितो सत्य हो। यो तितो सत्य हो, यसलाई हामीले नकार्न हुँदैन। किनभने देश पनि हाम्रो भौगोलिक बनावट, हामीसँग दक्ष जनशक्ति कति छन् त? आज हिजोका ओरिएन्टेसन 20 वर्ष अगाडि ओरिएन्टेसन तालिम थियो, अहिले बन्द भइसकेको अवस्था। अब त्यो तालिम हुने अवस्था पनि छैन र यतातिर फार्मेसी दक्ष जनशक्ति उत्पादन हुँदै गरेको अवस्था र ती फार्मेसी पढ्नको लागि 4 देखि 6 लाख रुपियाँ खर्च गरेर बाबाआमाले त्यो छोराछोरीलाई पढाएका र ती छोराछोरी फेरि गएर ती रिमोटमा दूरदराजमा अत्यन्त ग्रामीण क्षेत्रमा गएर औषधि पसल सञ्चालन गर्ने हो कि होइन? यी सबैलाई मध्यनजर गरेर सरकारले कुनै एउटा कदम चाल्न आवश्यक छ। र अब यहाँले भने चाहिँ अब ती प्यारामेडिक्स उत्पादन गर्ने कि नगर्ने? सरकारले उत्पादन गर्दै जाँदा या त ती प्यारामेडिक्सलाई उत्पादन बन्द गर्नु पर्यो या सरकारले तिनको रोजीरोटीको ग्यारेन्टी गर्नु पर्यो। तिनलाई सरकारले जागिर दिने, हेल्थ पोस्टमा प्र्याक्टिस गर्दा त्यही एउटा डाक्टर दिन नसक्ने ती प्यारामेडिक्सले औषधि प्रेस्क्राइब गर्ने यहाँले भने कुरा त्यो सत्य हो। र त्यो प्रेस्क्राइब गरेका औषधि सरकारले हेल्थ पोस्टभित्र राख्न नसक्ने, वहाँका श्रीमतीले बाहिर बसेर उहाँले प्रेस्क्राइब गरेको औषधि बेच्ने, तितो सत्य आज यहाँ छ। तर यो बन्द हुनुपर्छ। औषधि व्यवसाय सङ्घको प्रष्ट धारणा छ र मैले नेतृत्व लिन मैले प्रस्तावित अध्यक्ष हुँदै गर्दा मेरो नोमिनेसन गर्दै गर्दा म प्रष्ट छु। यसमा केही साथीहरूलाई तितो लाग्ला, तर व्यवसायगत मर्यादा हामी सरकारको एउटा मापदण्ड पुरा गरेर गर्नुपर्छ। त्यसले गर्दा बिना दर्तामा औषधि पसल सञ्चालन गर्न पाइँदैन। त्यसमा औषधि व्यवसायीसँगको धारणा हिजो पनि थियो, लुम्बिनी अञ्चलको आज पनि छ र रूपन्देही जिल्ला हुँदै गर्दा मेरो नेतृत्व हुँदै गर्दाखेरि मेरो पनि यसमा दाबी छ। म यसमा नेपाल सरकारको स्थानीय निकायलाई हर कदममा सहयोग गर्न तयार छु र यसलाई एउटा दायरामा ल्याउनुपर्छ। प्यारामेडिक्सको व्यवस्थापन गर्नुपर्छ र तिनीहरूलाई मापदण्डमा ल्याएर दर्ता गरेर गर्ने या बन्द गर्ने क्रियामा हामी जानुपर्छ। शिक्षा र स्वास्थ्य हेर्नुपर्ने दायित्व राज्यको दुविधै छ, तर हामी वास्तवमा त्यो मारमा छौँ। नेपाली जनता त्यो पीडामा छन् जहाँ औषधि र शिक्षाको लागि ठुलो लगानी नेपाली जनताले लगाउनुपर्छ। यो विषम परिस्थिति अब वास्तव में जनता का लागि अथवा आम ग्राहक का लागि जिसले आफ्नो जीवन सत ढंगबाट जिउन चाहन्छन् ठूलो राशि खर्च नगरिकन पनि सहजै जिउन सकियोस् भन्ने चाहना जसले राखेका छन् एउटा व्यवसायी भएको नाताले जो नेतृत्वमा जाने तपाई चाहना पनि राख्नु भएको छ। चाहना भन्दा अब जाने नोमिनेसनै गर्ने भनेर यहाँले खुलासा पनि गरिसक्नुभयो। यहाँले यो टेलिभिजन हेर्ने तमाम आदरणीय दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? अब सर्वप्रथम त म यस आज यो मौका बुद्ध टेलिभिजन मार्फत मैले आफ्ना पनि केही कुराहरू यहाँले उठाएका जिज्ञासा र आफ्ना पनि केही कुराहरू राख्ने मौका पाएँ। अब त्यो मौकामा मैले एउटा के कुरा राख्न चाहन्छु भने औषधि व्यवसाय संवेदनशील पेसा छ। यहाँले भने जस्तै दर्ता नभइकन नगर्नुस्, दर्ता गरेर गर्नुस् र पेसागत संस्थामा आबद्ध हुनुस् र आबद्ध भइसकेको व्यवसाय र रिन्यू गरेका व्यवसायले नजिकिँदै गरेको यस अधिवेशनमा जिल्ला अधिवेशनमा आफ्नो उल्लेख्य सहभागिता जनाइदिनुस् र हिजोको काम गरेको कार्यशैली कार्यकुशलताको आधारमा एउटा दक्ष कर्मठ र सबै व्यवसायलाई समेट्न सक्ने कुशल नेतृत्व यहाँले चयन गर्नुस्। म नै त्यसको दावेदार हो म भन्न चाहदैन। भोलि जो कहिले पनि नोमिनेसन गर्न सक्छ। यो एउटा डेमोक्रेट एउटा हाम्रो प्रजातान्त्रिक प्रणाली हो। यसलाई हामीले सहज रूपमा लिनुपर्छ। निर्वाचन भन्दैमा उठ्ने अर्को क्यान्डिडेट मेरो एकदमै दुश्मन हो त्यो होइन। आज जो जो सुकै जो जो एउटा पदमा स्वच्छ प्रतिस्पर्धा गर्नुहुन्छ त्यहाँ जाँदा यहाँहरूले एउटा यस्तो टिम निर्धारण चयन गरिदिनुस्, भोटिङ यस्तोलाई गर्नुस् जसले गर्दा भोलि त्यो संस्था बलियो भएर यहाँको पेसागत संरक्षण गर्न सकोस्, जसले स्थानीय निकायसँग आज कुरा गर्दै जाँदा अञ्चलको ठाउँमा जिल्ला हुँदै गर्दा यसरी हेर्दा हामीलाई सरस्वती हेर्दा चुनौती पनि छ। किनभने हिजो एउटा अञ्चल ठुलो रूपमा काम गरिरहेको र अवसर पनि छ फेरि, किनभन्दा हामीले ठुलो भेग रूपमा हामीले समेटेर जानुपर्थ्यो। तर जिल्ला हुँदै गर्दा यही व्यवसायीहरूको हामी हिजो पनि थियौँ र आज पनि छौँ, सदस्य हौँ। यही व्यवसायीहरूको हामीले नेतृत्व गर्दै गर्दा ती क्षेत्रमा हामीले सबै क्षेत्रका साथीहरूलाई समेटेर जान सक्छौँ। आज 9 जनाको सानो कमिटी हुँदा समेट्न नसके तापनि भोलिको दिनमा यसको विकास गर्दै विधान संशोधन गर्दै समितिमा पनि हामीले समेट्न सक्छौँ भने विभिन्न उपसमिति गराएर रूपन्देही जिल्ला भन्ने धेरै ठुलो नाका छैन। यता पश्चिम जानुभयो भने रुद्रपुर हरैया यहाँसम्म जान, फारलाइनसम्म, पूर्वतिर जानुभयो भने खैरेनी, अब यता धकदैसम्म र भैरुवा दक्षिण बेड र बुटोलको एरिया, यति 4वटा क्षेत्रलाई समेट्न हामीलाई गाह्रो छैन। यो हाम्रो अवसर पनि हो। ती व्यवसायलाई समेट्दै भोलिका दिनमा त्यहाँ देखेका साना साना समस्या सल्भ गर्नका लागि हामी छलफल चलाउनेछौँ। प्रतिनिधि रूपमा त्यहाँ हामी गठन गर्नेछौँ, एउटा उपसमितिहरू गठन गर्नेछौँ र त्यहाँका समस्याहरूलाई ल्याएर व्यवसायका एक्ज्याक्ट समस्या के हो त रूपन्देही जिल्लाभरिका त्यसलाई समेटेर भोलि यो कुशल नेतृत्व भयो भने ती नेतृत्वले ती समस्यालाई समाधान गर्न सक्ने खालको, स्थानीय निकायसँग लबिङ गर्न सक्ने खालको, कानुनहरूमा हाम्रा कुराहरू त्यसलाई चाहिँ लबिङ गर्न सक्ने खालको नेतृत्व ल्याउनु भयो भने व्यवसायका समस्या अवश्य हल हुन्छन्। यिनै कुराहरू मैले अहिले बुद्ध टेलिभिजन मार्फत जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु। र अर्को कुरा, हाम्रो सबैभन्दा ठुलो समस्या भनेको हाम्रो व्यावसायिक समस्या हो। व्यावसायिक समस्या, व्यवसायीलाई सुरक्षा, व्यावसायिक सुरक्षा र त्यो व्यावसायिक सुरक्षा कसरी हुन्छ भन्ने कुरा पनि मैले आज राख्न चाहन्छु। हाम्रा केही फार्मासिस्ट साथीहरू पनि हामी सदस्य, हामीसँग झन्डै 100 व्यवसायी साथीहरू आबद्ध भइसक्नु भएको छ। फार्मासिस्ट व्यवसाय र हामी ओरिएन्टेसन गरेर आएका पुराना व्यवसायी, यी दुईटालाई हामी ब्यालेन्स गरेर जानुपर्छ। खुद्रा व्यवसाय र थोक व्यवसाय, साना ठुला नयाँ पुराना सबै क्षेत्रका व्यवसायलाई समेटेर जानको लागि व्यवसाय सहायक तालिम अत्यन्त आवश्यक छ। त्यो व्यवसाय सहायक तालिम भयो भने भोलि यहाँले अघि उठाएका कुरा श्रीमानले प्र्याक्टिस गर्दै गर्दा श्रीमतीले बेच्ने कुराहरू हराएर जान्छन्। ती श्रीमतीलाई हाम्रो के माग रहेको छ भने चाहे त्यो फार्मासिस्टको श्रीमती किन नहोस्, चाहे त्यो ओरिएन्टेसनवालाको श्रीमती किन नहोस्, जसले व्यवसाय सञ्चालन आधिकारिक रूपमा गर्नुभएको छ उहाँ पनि कहिले पूजाआजा आफ्नो चाडपर्वमा बाहिर जाँदै गर्दा त्यहाँ अनाधिकृत पसल भइदिन्छ। त्यसको लागि व्यवसाय सहायक तालिम लिनुभयो भने, एकाग्र परिवारका लिनुभयो भने त्यो व्यवसायले अर्को पसल खोल्दैन, तर उहाँ त्यहाँ बसेर औषधि प्रिस्क्राइब गर्न डिस्पेन्सिङ गर्न सक्नुहुन्छ। डाक्टरको प्रिस्क्रिप्सन आयो भने उहाँलाई 1 महिनाको 1.5 महिनाको हामीले करिकुलम तयार गरेका छौँ। नेपाल सरकारसँग टाइअप गरेर कार्यक्रम गर्ने अगाडि बढाइसकेका छौँ। त्यो केही कारणले, टेक्निकल कारणले हाम्रो कार्यक्रम रोकिएको थियो। म यहाँलाई यही मिडिया मार्फत प्रष्ट पनि पार्न चाहन्छौँ। हामी प्रदेश सरकारलाई पनि यो कुरा कन्भिन्स गर्छौँ। हाम्रा स्टेक होल्डर साथीहरूलाई सबैलाई हामी कन्भिन्स गरेर राउन्ड टेबलमा बसेर कन्भिन्स गरेर यो व्यवसाय सहायक तालिम ल्यायो भने व्यावसायिक सुरक्षाको ग्यारेन्टी हुन्छ। नम्बर 1, नम्बर 2, साना ठुला सबै व्यवसायका समस्या अघि भने चाहिँ सबै क्षेत्रमा गएर हामीले उपसमितिहरू गठन गरेर ती समस्यालाई एड्रेस गर्ने गरी एउटा निर्क्युलमा जान्छौँ। त्यो बुदागत रूपमा सरकारी निकायमा जाने हो कि हाम्रो? अब तपाईँ अध्यक्षको प्रत्याशी हो, हजुर, यो चुनावी माहौल छ। चुनावी माहौलमा तपाईँ अब गरेर देखाउने कुरा, यदि अध्यक्षमा तपाईँ जितिहाल्नुभयो भने हजुर त्यति बेला सारा कामहरू गरेर देखाउनु होला। हजुर, फेरि अर्कोचोटि मलाई मैले इन्टरभ्यू गर्दा मलाई सजिलो होस्। अवश्य पनि जुन कार्यमा हुनुहुन्छ यहाँलाई तपाईंका व्यवसायीले सूरज सही हो सूर्यले सही गर्न सक्ला भनेर रोजी दिउन अवश्य धेरै धेरै धन्यवाद खेम सरलाई पनि बुद्ध टेलिभिजनमा बुद्ध आवाजमा मलाई यी कुराहरू राख्ने मौका दिनुभयो। अवश्य पनि यहाँले भने चाहिँ भोलिका दिनमा नेतृत्व चयन भइसकेपछि मैले लिडिङ गरेर आउँदै गर्दा भोलिका दिनमा फेरि पनि खेम सरसँग यी कुराहरू गर्न पाइयोस् मेरो पनि यही शुभेच्छा सहित सम्पूर्ण व्यवसायलाई कर्मठ कर्मशील र योग्य उम्मेदवार चयन गरेर संस्थालाई एउटा संस्थागत गरेर लैजाने परिपाटी विकासको लागि सहयोग गर्ने अपेक्षा सहित मैले पनि फेरि पनि बुद्ध आवाज बुद्ध टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, औषधि व्यवसाय संघ रूपन्देहीको अधिवेशन आगामी 28 गते शनिबार हुँदैछ। त्यही विषयमा हामीले औषधि व्यवसाय संघका उपाध्यक्ष अब अध्यक्ष का प्रत्याशी सूरज भट्टराईसँग कुराकानी गऱ्यौं। यो कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।